भत्काइदिन्छु बाख्राको खोर भन्ने गीत माफ गर्नु होला त्यो गीतले नारायण गोपालको भन्दा बढी भ्युज लिन सक्छ तर त्यो गीत नारायण गोपालको जस्तो बन्न सक्दैन तिमीले छोएको पानी चल्दैन मैले छोएको तिमीले प्रतीकात्मक रूपमा मलाई पृथ्वीमा अरबौँ मान्छेले हेर्ला तर बब मार्ली म कहिले पनि बन्न सक्दिनँ भन्नुभयो मन्त्रीज्यूले उहाँको त्यो गीतको विमोचन गर्ने दिनमै म आउनु पर्थ्यो आदरणीय आफ्नो प्रकाश सुवेदीजी हुनुहुन्छ बहुचर्चित व्यक्तित्व हार्टबिटमा व्यस्त हुनुहुन्छ उहाँलाई डिस्टर्ब नगरौँ अनुपजीमा पनि डिस्टर्ब गर्नु हुँदैन धन्यवाद मैले भन्न यही चाहन्छु कि लगभग हामी उमेरमा पनि समकालीन हौँ र उहाँको गीत सुनेरै हामी हुर्क्यौँ उहाँभन्दा अर्को अग्रज पुस्ताको पनि हामीले सुन्यौँ रस स्वादन गऱ्यौँ र यश कुमारजी कहिले पनि भाइरल हुने वा सुपरहिट हुने रफु चक्करमा जानुभएन ड्रामाहरूको पछाडि लाग्नु भएन जस्तो राजेश पाल राईज्यू रामकृष्ण ढकाल जस्तै उहाँ पनि सृजनामा विश्वास गर्नुहुन्छ र थोरै तर क्वालिटीको चिज दिनुहुन्छ गीत सङ्गीत सम्बन्धी सबभन्दा कम नलेज सायद यहाँभरिमा मलाई होला तर उहाँको तिमीलाई कुनै पल यति राम्रो गीतहरू छ तिमीले छोएको पानी चल्दैन मैले छोएको तिमीले प्रतीकात्मक रूपमा भनाइको मतलब उहाँले सामाजिक चेतना फैलाउने कुरामा नेपालमा एउटा छुट्टै मानक स्थापित गर्नुभएको छ र मलाई जहाँसम्म लाग्छ आफ्नो परम्परा हुन्छ गायकको कोही सुफी परम्पराबाट आउला कोही गजलको होला कोही के होला उहाँले सुगम सङ्गीतलाई धनी बनाउनु भएको छ त्यसको लागि जसरी सुगम पोखरेल वा राजनिसानहरूको इतिहास अमिट ढुङ्ग ताराको रूपमा रहनेछ र जस्टिन बिबरले भनेको एउटै कुरो म सम्झिन्छु मलाई पृथ्वीमा अरबौँ मान्छेले हेर्ला तर बब मार्ली म कहिले पनि बन्न सक्दिनँ भन्नुभएको अहिले मेगा भाइरल भएकाहरूको गीत एक हिसाबले भन्नुपर्दा भत्काइदिन्छु बाख्राको खोर भन्ने गीत माफ गर्नु होला त्यो गीतले नारायण गोपालको भन्दा बढी भ्युज लिन सक्छ तर त्यो गीत नारायण गोपालको जस्तो बन्न सक्दैन यश कुमारजीबाट मैले अपेक्षा गर्ने कुरा के हो भने यस्तो सङ्गीत सृजना गर्नुहोस् जो सुनेर आनन्दित हुन सकियोस् हेरेर आनन्दित त थुप्रै होइन्छ सुनेर आनन्दित हुने गाना सृजना गर्ने कुरामा उहाँलाई हमेसा सफलता मिलोस् विस यु अल द बेस्ट म जबसम्म म रहन्छु मेरो स्वरले मलाई साथ दिन्छ मेरो आफ्नो विचारले मलाई साथ दिन्छ तबसम्म म सिर्जना गरिरहन्छु त्यो अवस्थासम्म मलाई यहाँहरूको आवश्यक छ अब लियोनल मेसी राम्रो कि क्रिस्टियानो रोनाल्डो भनेर मलाई नसुन्नु ब्रह्मा र विष्णुमा को राम्रो पेले र माराडोनामा को राम्रो रामकृष्ण ढकाल र एम बरालमा को राम्रो वा राजेश पालमा को राम्रो भनेर सोध्ने धृष्टता नगर्नुहोस् आफ्नो इम्पोर्टेन्स छ ओल्ड इज गोल्ड हो उहाँहरू त्यस कारणले गर्दाखेरि आफ्नो विशिष्टता अनुसारको कवि अनुसारको व्यक्तित्व कृतित्व छ महाकवि लक्ष्मीप्रसाद देवकोटाको आफ्नै छ लेखनाथको आफ्नै छ नारायण गोपालको आफ्नै व्यक्तित्व छ भक्तराज आचार्यज्यूको आफ्नै कृतित्व छ राजेश हमालज्यूको आफ्नो खालको लेजेन्डरी फिगर छ भुवन केसी पनि कम हुनुहुन्न भने जस्तै हो त्यस कारण यो कम्पेयर गर्ने कन्ट्रोभर्सीमा खेल्ने आदि इत्यादि भन्ने कुरो चाहिँ यहाँ सुट गाड्ने कोसिस अक्टोबर से जस्तो सुट गाड्ने कोसिस तपाईँले नगर्नु होला अर्को प्रकाशी उहाँले भनिहाल्नुभयो प्रकाशी प्रकाशी हो प्रकाश सपोतजी मिठो कुरा गरौँ राम्रो कुरा गरौँ शुभकामना दिउँ उहाँको गीतै पनि ट्रेन्डिङको सलामी खाएको छ रुनी ठाउँ खोजिरहनु भएको छ उहाँले सायद बालनजीले कतै अब एउटा रुनी सेन्टर पनि स्थापित गरिदिनु होला क्राइङ सेन्टर क्राइङ हो आशा गरौँ जो उहाँले चाहिँ अलिकति फिल्मी टाइपले ड्रामेटिक ढङ्गले गीतलाई हाइलाइट गर्नुभएको छ भने उहाँले चाहिँ गीतलाई ठ्याक्कै गीतै जस्तो बनाएर हाइलाइट गर्नुभएको छ धन्यवाद